हामीले अगाडिको क्लासमा हेऱ्यौँ, हामीले टाइप अफ युनिट सेल्सहरू हेऱ्यौँ। अब हामी एक एकवटा क्युबिकको मात्रै डिस्कस गरेर जान्छौँ। क्युबिक जुन चाहिँ हाम्रो फर्स्टमा थियो, अर्डरमा थियो सी है, क्युबिकको हामी एक एकवटा सेल एक एकवटा युनिटहरू हामी डिस्कस गरेर जान्छौँ। सो क्युबिक स्ट्रक्चरलाई हामी तीनटा पार्ट, खासमा हामी यसलाई चारवटा पार्टमा हामी डिभाइड गर्नु सक्छौँ, तर तिमीहरूको सिलेबसमा तीनटा मात्रै छ। यो तीनटा पार्टमा हामी यसलाई डिभाइड गर्नु सक्छौँ, विच इज सिम्पल क्युबिक, अर्को आउँछ बडी सेन्टर्ड, र अर्को आउँछ फेस सेन्टर्ड, र अर्को अझै एउटा हुन्छ जो तिमीहरूको यहाँ डिस्कस गरेको छैन, विच इज योर एन्ड सेन्टर्ड। यो तीनटा मात्रै डिस्कस गर्छ। बडी सेन्टर्डलाई हामी बीसीसी पनि भन्ने गर्छौँ, बीसीसी स्ट्रक्चर, र फेस सेन्टर्डलाई एफसीसी स्ट्रक्चरमा पनि हामी भन्ने गर्छौँ। ओके, सो एक एकवटाको हामी स्ट्रक्चर हेरेर जान्छौँ हामी यसमा। सो क्लासमा जुन चाहिँ हामी गर्छौँ त्यही हिसाबमा मैले यहाँनिर क्लासिफिकेसन गरेको छु। सिम्पल सेन्टर्डमा हामी सिम्पल क्युब हामी यहाँनिर ड्र गर्नेछौँ, र सिम्पल क्युबमा हेऱ्यो भने यो जुन चाहिँ एज छ यहाँनिर चाहिँ हामी पार्टिकलहरूलाई एरेन्ज गरेर जान्छौँ। यहाँनिर यहाँनिर हुन्छ, अर्को यहाँनिर हुन्छ। सो यो खालको भएर जान्छ। बडी सेन्टर्डमा इट इज सेम एज सिम्पल क्युबिक, तर एउटा भित्र बडीभित्र एउटा एन्ग्रेभ गरेको हुन्छ, एजेसमा त हुन्छ, र भित्र एउटा बडीमा पनि हुन्छ, एउटा यो बडीको भित्र हुन्छ। फेस सेन्टर्डमा इच एन्डमा हुन्छ भर्टिसेसहरू भन्छ हामी यसलाई। सो इच भर्टिसेसमा हुन्छ, प्लस फेसको सेन्टरमा पनि हुन्छ। जस्तो यो टप फेस भयो, यो टप फेसको यहाँनिर एउटा पार्टिकल हुन्छ। अर्को यो अप साइड भयो, डाउन साइड यहाँनिर हुन्छ। लेफ्ट कर्नर यहाँनिर हुन्छ एउटा पार्टिकल। यो राइट साइड भयो, राइट साइडको यहाँनिर हुन्छ। अब यो फ्रन्ट फेस भयो, अगाडिपट्टिको फ्रन्ट फेसको बिचमा पनि हुन्छ, र ब्याकपट्टिको ब्याक साइड पनि हुन्छ। सो यसरी यसलाई स्ट्रक्चर लाइन गरेको हुन्छ। र एन्ड सेन्टर्डको इट इज सिमिलर टु द एफसीसी, एक एकवटा एन्डमा चाहिँ सेट गरेको हुन्छ। जस्तै यहाँनिर हामी हेर्न सक्छौँ एन्ड सेन्टर्ड। यो तिमीहरूको सिलेबसमा छैन, यहाँनिर एउटा हुन्छ, एउटा यहाँनिर हुन्छ। दिस इज योर एन्ड सेन्टर्ड। यो तिमीहरूको सिलेबसमा छैन। ओके, सो यो चाहिँ हो तिमीहरूको सिम्पल क्युबिक, बडी सेन्टर्ड क्युबिक, फेस सेन्टर्ड क्युबिक, र एन्ड सेन्टर्ड क्युबिक। क्रिस्टल स्ट्रक्चरलाई अब तिमीहरूले इट इज हार्ड टु इमेजिन द स्ट्रक्चर। सो यो स्ट्रक्चरलाई इमेजिन गर्नु लागि म के सजेस्ट गर्छु भन्दाखेरि, सपोज तिमीले एउटा ब्रिक कन्सिडर गर, इँटा ब्रिक कन्सिडर गर। त्यो ब्रिकको डाउन साइडमा पनि एउटा इँटा छ, अप साइडमा पनि अर्को इँटा छ, डाउन र अप भयो, साइडपट्टि पनि छ, ब्याक साइडपट्टि पनि छ। सो त्यसरी एउटा ब्रिकलाई तिमीले युनिट सेल सोच्नु सक्छौ, र त्यो डल्लै माथि मुनि साइड र यतापट्टि अर्को राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा जुन चाहिँ तिमीले ब्रिकहरू अलाइन गरेर राख्छौ त्यसलाई तिमीले युनिट सेल सोच्नु सक्छौ। सो यसरी चाहिँ अलाइन भएर बसेको हुन्छ। सो यो चाहिँ थियो सलिड स्टेटको। ओके,
सही जसरी एउटा क्रिस्टल ल्याटिस र युनिट सेल अलाइन भएर बसेको हुन्छ। ओके, सो अब यसको बादमा वी विल डिस्कस समथिङ कल्ड ब्रेभियस ल्याटिस। ब्रेभियस, BRAVIAS, ब्रेभियस ल्याटिसेस। ब्रेभियस ल्याटिसेस हामी डिस्कस गरेर जान्छौँ। ब्रेभियस ल्याटिस भनेको केही पनि छैन, हामीले युनिट सेल्सहरू डिफ्रेन्ट टाइप अफ युनिट सेल हामीले 7 डिफ्रेन्ट यो युनिट सेल हामीले डिस्कस गऱ्यौँ। 7 डिफ्रेन्ट युनिट सेल्स। यसमा हामीले क्युबिकमा हामीले 4 टाइप्सको हामीले डिफ्रेन्ट सेट गऱ्यौँ। एउटा सिम्पल, अर्को हुन्छ BCC बडी सेन्टर्ड, अर्को हुन्छ FCC फेस सेन्टर्ड क्युबिक, र अर्को हुन्छ एज सेन्टर्ड। यो 4टा। सो 7 डिफ्रेन्ट र 4 गर्दाखेरि 7 × 4 = 28। सो theoretically we should be getting 28 different unit cells। हामीले 28 different unit cellsहरू पाउनु पर्थ्यो, but practically we are getting only 14। हामीले 14 वटा मात्रै पाउँछौँ प्र्याक्टिकली। हामीले यदि प्र्याक्टिकली खोज्यो भने 14 वटा मात्रै पाउँछौँ युनिट सेल्सहरू। यही 14 वटा युनिट सेल्सलाई चाहिँ भन्छ ब्रेभियस ल्याटिस। ब्रेभियस ल्याटिस, यही 14 वटालाई चाहिँ भन्छ हामी ब्रेभियस ल्याटिसेस भन्छौँ। सो हियर वी विल डिस्कस द क्रिस्टल स्ट्रक्चर। यो क्लासमा चाहिँ हामी के डिस्कस गर्छौँ भन्दाखेरि क्रिस्टल स्ट्रक्चर र युनिट सेल र टाइप अफ युनिट सेलहरू हामी डिस्कस गर्छौँ। सो फर्स्ट पोइन्ट वी विल डिस्कस इज क्रिस्टल स्ट्रक्चर अर क्रिस्टल ल्याटिस भन्छ। क्रिस्टल ल्याटिस भन्छ। ल्याटिस भनेको स्ट्रक्चरै हो। ओके, क्रिस्टल ल्याटिस एन्ड युनिट सेल। युनिट सेल। सो क्रिस्टल स्ट्रक्चर भनेको चाहिँ के हो भन्दाखेरि इट इज द 3 डाइमेन्सनल अरेन्जमेन्ट अफ द युनिट सेल। सो एउटा युनिट सेललाई 3 डाइमेन्सनमा एक्स, वाई र जेड कोअर्डिनेटमा जब तिमीहरूले युनिट सेललाई अरेन्ज गर्छौ, सो वाट यु विल गेटिङ इज क्रिस्टल ल्याटिस, मिन्स स्ट्रक्चर अफ द क्रिस्टल। क्रिस्टलको स्ट्रक्चर पाउँछौ। सो युनिट सेल भनेको इट इज द बेसिक रिपिटिङ युनिट। म फेरि एकपल्ट रिपिट गर्छु, इट इज द बेसिक रिपिटिङ युनिट अफ द क्रिस्टल स्ट्रक्चर। ओके, सो यसलाई हामी यसरी हेर्न सक्छौँ। सो यहाँनिर एउटा फिगर छ र एउटा डायग्राम छ। सो तिमीहरूले यहाँ देख्यौ भने दिस इज योर क्रिस्टल स्ट्रक्चर, र यो क्रिस्टल स्ट्रक्चरको यो एउटा बेसिक युनिट हो। इट इज कल्ड युनिट सेल। यसलाई चाहिँ हामी युनिट सेल भन्छौँ। सो दिस इज योर क्रिस्टल स्ट्रक्चर एन्ड दिस इज योर युनिट सेल। ओके, सो यदि क्रिस्टल स्ट्रक्चरलाई हामीले ड्र गर्नु पर्यो भने हामी सिम्पली एउटा डायग्राम हामी बनाउँछौँ। ओके, सो यो एउटा स्ट्रक्चर भयो। अब यसलाई म डिफ्रेन्ट युनिट सेलमा म डिभाइड गर्छु। यसरी डिभाइड गर्दा हुन्छ। यो फर्स्ट फेज भयो, यो सेकेन्ड अगाडिपट्टिको फ्रन्ट फेज भयो। यसलाई यहाँ लैजाऊ, यसलाई यता लग्यो, 2टा पार्टमा यो डिभाइड भएर जान्छ। सिमिलरली सो ओभरअल स्ट्रक्चर अलिक हेर्दाखेरि कम्प्लिकेटेड भएर जान्छ। सो अब यहाँनिर यो एउटा स्ट्रक्चर जुन चाहिँ छ, दिस इज योर बेसिक युनिट सेल। यो चाहिँ एउटा युनिट सेल, बेसिक युनिट सेल भएर जान्छ। ओके, सो यसको बादमा हामी डिस्कस गर्छौँ टाइप अफ युनिट सेल। टाइप अफ युनिट सेलमा हामी डिस्कस गरेर जान्छौँ। सो अल टुगेदर वी हेभ 7 डिफ्रेन्ट युनिट सेल। 7वटा डिफ्रेन्ट युनिट सेलहरू छ, जसलाई हामी यसरी भन्न सक्छौँ। यो एउटा हुन्छ क्युबिक, अर्को
टेट्राहेड्रल, एउटा हुन्छ अर्थोगोनल अर्थोरोम्बिक भन्दा पनि हुन्छ, एउटा रोम्बोहेड्रल, अर्थोगोनललाई हामी अर्थोरोम्बिक भने नि अझै राम्रो सुन्छौँ, अर्थोरोम्बिक। अर्को हुन्छ हेक्सागोनल र अर्को हुन्छ मोनोक्लिनिक र अर्को हुन्छ ट्राइक्लिनिक। यसको हामी डिस्कस गर्छौँ एज लेन्थ र अर्कोमा डिस्कस गर्छौँ हामी यिनीहरूको इन्टरफेसियल एङ्गल्स। ओके, सो क्युबिकमा हामी आयो भने क्युबिक भनेको इट इज द सिम्पलेस्ट। सो यसमा हुन्छ A = B = C, यसमा हुन्छ A = B = C, where your alpha is equals to beta is equals to gamma is equals to 90 degree. So alpha, beta र gamma जुन चाहिँ हाम्रो इन्टरफेसियल एङ्गल छ त्यो एकादशमा बराबर हुन्छ। नेक्स्ट इज योर टेट्राहेड्रल which is A = B not equals to C and alpha is equal to beta is equal to gamma is equal to 90 degree. So orthorhombic मा हुन्छ A not equals to B not equals to C and alpha is equal to beta is equal to gamma is equal to 90 degree. र अर्को आउँछ रोम्बोहेड्रल। रोम्बोहेड्रलमा हुन्छ your A is equals to B is equals to C र your alpha is equal to beta is equal to gamma and it is not equals to 90 degree. र नेक्स्ट आउँछ हेक्सागोनल which is A equals to B is not equals to C र यसमा आउँछ alpha is equal to beta is equal to 90 degree and your gamma is not equals to 90 degree. मोनोक्लिनिक आउँछ, मोनोक्लिनिकमा यसमा गामा हुन्छ your 120 degree which is not equals to 90 degree. अहिले सो यसमा हुन्छ alpha is not equals to beta is not equals to A is not equals to B is not equals to C र यसमा हुन्छ alpha is equals to gamma and your beta is equals to 90 degree and your beta is not equals to 90 degree. र ट्राइक्लिनिकमा आउँछ A not equals to B not equals to C and your alpha is not equals to beta is not equals to gamma, okay, not equals to 90 degree. So यो हामी 7 डिफरेन्ट टाइप अफ स्ट्रक्चरहरू हामी यसमा पाउने गर्छौँ। सो यसलाई बेसिकली तिमीहरूले हेर्नु चाह्यो भने यो तिमीहरूले यदि तिमीहरूले रट्नुमा गयो भने इट माइट टेक यु द होल डे। तर यसमा हामी आसानीसँग याद गर्नुपर्छ। जस्ट यु रिमेम्बर दिस प्याटर्न CTORHMT CTORHMT यदि याद गर्नु CTORHMT। यदि तिमीले यो सिक्वेन्स याद गर्यो भने इट वुड बी भेरी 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 इजी फर यु टु रिमेम्बर अल दिस थिङ्स। अब के हुन्छ भन्दाखेरि सिटिओमा तिमीले यहाँनिर हेर्नु कि अल्फा बिटा गामा सबै 90 डिग्रीमा छ। यो सबै 90 डिग्रीमा इक्वल भएर गएको छ। वेयर एज सीमा एबिसी सबै इक्वल हुन्छ। टीमा विच इज टेट्राहेड्रलमा खालि सी मात्रै इक्वल हुँदैन। ओमा एबिसी तीनटै इक्वल हुँदैन, नट इक्वल टु दुईटैमा आयो। यहाँ एउटा मार्क्स छ, यहाँ दुईटैमा आयो, अरू सबै सेम भएर जान्छ। आरमा हेऱ्यो भने चाहिँ एबिसी तीनटै इक्वल हुन्छ। वेयर एज युर इन्टरफेसियल एङ्गल अल्फा बिटा र गामा इट इज नट इक्वल्स टु 90 डिग्री। र अब अर्को आउँछ एचएमटी भने चाहिँ हाम्रो जमानाको एउटा नामी घडी पनि हो।
एचएमटी घडी एकदमै नामी नामी घडी हो। सो यसरी याद गर्न सक्छौ एचएमटी। सो हेक्सागोनल एचमा हेर्नु फेरि सी ए र बीसँग इक्वल छैन। ए इज इक्वल टु बी बट नट इक्वल्स टु सी, रिपिट हुँदैछ है। र अल्फा इज इक्वल टु बीटा यहाँ 90 डिग्री हुँदैछ। गामाको भ्यालु चाहिँ 120 डिग्री छ। गामाको भ्यालु चाहिँ 120 डिग्री छ। यहाँ सेल्सियस भएछ। गामाको भ्यालु चाहिँ 120 डिग्री छ। मोनोक्लिनिकमा के हुन्छ फेरि नट इक्वल टु दुईटामै आउँछ, एबिसीमै सीमै आउँछ। र यहाँ चाहिँ अल्फा इज इक्वल टु गामा भएर जान्छ र बीटा इज नट इक्वल्स टु बीटा इज नट इक्वल्स टु 90 डिग्री। र ट्राइक्लिनिकमा ए नट इक्वल टु बी नट इक्वल टु सी, अल्फा बीटा गामा केही पनि बराबर भएर जान्छ। यहाँ चाहिँ एकदमै यो चाहिँ एकदमै ऱ्यान्डम पाराले सेट भएर जान्छ र अल्फा बी एबिसी र अल्फा बीटा गामा केही पनि एका दुस्रामा बराबर भएर जाँदैन। सो यदि तिमीहरूले यसलाई मपअप गर्नु थाल्यो, रट्नुमा गयो भने इट माइट टेक द होल डे, डल्लै डे नै जान्छ। भए तिमीहरू याद गर्नु सक्दैनौ। तर यो प्याटर्न यदि तिमीहरूले याद गरेको छौ भने it will be very easy for you guys to understand. So remember this pattern, CTOR HMT याद गर्नु लागि एकदमै सजिलो भएर जान्छ यो। प्लिज फोकस गरिदिनु होला। ओके, सो यो सबको म तिमीहरूलाई एउटा डायग्राम, यो सबैको स्ट्रक्चर कस्तो चाहिँ हुन्छ भनेर यहाँ एउटा डायग्राम छ। यो डायग्राम तिमीहरूले हेर्नु होला, तिमीहरूको बुकमा पनि तिमीहरूले भेट्छौ। Thank you. Okay, so this was about your crystal lattice, unit cell and the type of unit cell. I repeat one more time, crystal lattice, unit cell and type of unit cell. So type of unit cell चाहिँ यो different type को unit cell हो तिमीहरूले भेट्नु सक्छौ। Okay?